सर्वोच्चको फैसला त स्वागत योग्य नै छ। यसले के हुन्छ भने एक किसिमको प्रतिगमनलाई एक तहमा यसले सच्याएको छ। तर के हुन्छ भने हामी नागरिक आन्दोलनको पक्षबाट हेर्ने हो भने चाहिँ हाम्रो लागि एउटा यो सानो जित मात्रै हो के। किनभने हाम्रो प्रारम्भ बिन्दु यो भए तापनि हाम्रो अन्तिम बिन्दु यो कहिले पनि थिएन। यो पुनर्स्थापनामै आएर हामी टुङ्गिने विचारमा पनि थिएनौँ। अनि त्यसपछि अब के गर्ने, त्योभन्दा बियोन्ड कता जाने भन्ने कुरा त हाम्रो घोषणापत्रले सार्वजनिक भइसकेकै छ। त्यसले नै सबै कुरा गरिरहेको छ। भनेपछि त्यति खुसी हुनुहुन्न? खुसी छु, यो आफैमा खुसी छु जुन यो जुन सच्याएको छ अहिलेको। किनभने अदालतमा पनि त एउटा किसिमको मान्छेको विश्वासले पैदा गर्यो होइन। भनेपछि यो घटना आफैमा म खुसी छु। तर के हुन्छ भने हामी नागरिक आन्दोलनको चाहिँ तपाईँको अन्तिम बिन्दु यो घटना आफै होइन कि। त्यसैले किन हाम्रो चाहिँ अब भर्खर हामीहरूको यो एउटा सङ्घर्ष छ, त्यसैले हामीले अनवरत चलि नै रहनेछ। भन्नाले संसद पुनर्स्थापना होइन कि यो व्यवस्था परिवर्तनकै बाटोमा तपाईँहरू लड्न खोजिरहनु भएको छ? अहिले त हामीले घोषणापत्रमा प्रश्न भनेको छौँ, हामी संविधानलाई अनि अद्यावधिक गर्न चाहन्छौँ। भन्नाले त्यसलाई रिभिजिट गर्नु पऱ्यो त्यो संविधानलाई। अनि त्यसपछि 62-63 को जुन एउटा म्यान्डेट अनुसार यहाँको चाहिँ दलित, जनजाति, नारी, अरू सबै सीमान्तकृत समूहका व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ राजनीतिमा चाहिँ सहभागी बनाउने होइन। अनि समावेशी लोकतन्त्रको निर्माण गर्ने अनि समानताको पक्षमा हामीले सोच्ने र समाजवादतिर बढ्ने जुन कुराहरू भएका थिए त्यो सबै अनि त्यो जुन प्रमिस गरिएको थियो अन्तरिम संविधानमा, तर त्यो 72 को संविधानमा आउन्जेलसम्म त्यो कति मुद्दाहरू ओझेलमा परे, त्यो सबैलाई सच्याउने हाम्रो चाहिँ युद्ध चाहिँ त्यहाँ हामीहरूको भनौँ युद्ध त होइन, सङ्घर्ष भनौँ, हाम्रो सङ्घर्ष त्यहाँसम्मको। भनेपछि अघि पनि भन्नुभयो अबको नागरिक आन्दोलनको बाटो चाहिँ कता हुन्छ प्रश्न गरी भन्नु? त्यही नै हो। अबको नागरिकको आन्दोलनको चाहिँ के हुन्छ भने यसमा धेरै पक्षहरू छन्। नागरिक सर्वोच्चतालाई स्थापित गर्ने हो क्या मुख्य कुरा। हामीले यो देशमा चाहिँ नागरिकहरू पहिले प्रजा भए, प्रजाबाट चाहिँ रैतीबाट चाहिँ के हुन्छ भने नागरिक हुनुपर्ने कति मान्छे नागरिक भइरहेको छैनन्। कति मान्छेले चाहिँ यो देशमा चाहिँ अनागरिक हुनुको पीडा खपिरहेछन् होइन। अथवा दोस्रो दर्जाको नागरिक हुँ भन्ने दलितहरूलाई, नारीहरूलाई कतिलाई त महसुस भइरहेको छ होइन। त्यसलाई हटाउनु पर्यो। नागरिक सर्वोच्चता कसरी स्थापित हुन्छ होइन, लोकतन्त्र कसरी सुरक्षित हुन्छ, पार्टीहरूभित्र आन्तरिक लोकतन्त्र पनि देखिँदैन। एउटा कुरा धेरै एउटा मात्रै नभएर विविध इस्युहरू छन्। तपाईँको चाहिँ के हुन्छ भने यो समृद्धिको कुरा गरिन्छ, तर त्यो समृद्धिको नाममा चाहिँ डोजर चलाउने संस्कृति र भ्यू टावर ठडाउने संस्कृतिलाई मात्रै हामीले विकासको सङ्केतक मानिरहेछौँ होइन। र मुख्य कुरा चाहिँ यो राज्यको चरित्र समावेशी किसिमको हुनु पर्यो। यसमा सबै जात, लिङ्ग, धर्मका मान्छेको चाहिँ हुनु पर्यो, पार्टिसिपेसन हुनु पर्यो। राज्यमा चाहिँ म पार्टिसिपेट छु है भन्नु पर्यो, उसलाई महसुस हुनु पर्यो। हाम्रो आन्दोलन त्यही लक्ष्यमा पुग्नको लागि हो। फेरि सर अर्कोतिर प्रचण्ड माधवसम्म चाहिँ सरकार बनाउने दौडमा लागिहाले भन्दाखेरि त तपाईँहरूले गरेको आन्दोलनको त फेरि सपना चाहिँ अलिकति तुहिन थाल्यो नि? बिल्कुलै तुहेको छैन। किनभने हामीले कुन उद्देश्यले सुरु गरेको थियौँ त? यदि हाम्रो उद्देश्य चाहिँ यो चाहिँ संविधान सभाको चाहिँ के अरे पुनर्स्थापना र कुनै एउटा पर्टिकुलर राजनीतिक दललाई चाहिँ पावरमा पुर्याउने भएको भए त तुहिन्थ्यो होला होइन। तर हाम्रो प्रस्थान बिन्दु नै त्यो थिएन, हाम्रो उद्देश्य नै त्यो थिएन। हामीले प्रश्न बनाएका छौँ यो त के हुन्छ भने यो संसदको पुनर्स्थापना यो त एउटा प्रस्थान, यो चाहिँ एउटा संविधान मिचियो देख्दा देख्दै होइन। त्यसले गर्दाखेरि त्यसमा सच्चिनुपर्छ भन्ने एउटा हो। तर हाम्रो अन्तिम बिन्दु यो छँदै थिएन। त्यसले तुहिने भन्ने त प्रश्नै उठेन नि। हामीले जारी राख्नु पर्यो नि। नागरिक आन्दोलन अलिकति नेता जन्माउने थलो जस्तो भनेको हो। नेता भनेको पोलिटिकल नेता। तपाईँको नेता कसलाई मान्नुहुन्छ? पोलिटिकल नेता जन्माउने बिल्कुलै होइन। किनभने हामीले कतिजनाले हामीले चाहिँ प्रश्न, मैले र नारायणजी लगायतका कति व्यक्तिले भनिरहेछौँ, अरू साथीले पनि भनिरहनु भएको छ। हामीले त प्रश्नै भनेको छौँ नि पब्लिकमै। हामी जीवनमा, हामी आजन्म कुनै पनि पोलिटिकल पोस्टमा जाँदैनौँ, हामी कुनै पनि पोलिटिकल एपोइन्टमेन्ट लिँदैनौँ। हाम्रो आजन्म हाम्रो काम चाहिँ यो चाहिँ सडकबाट चाहिँ सदनतिर अथवा अरूतिर चाहिँ औँला ठडाउने मात्रै हो भने हामीले भनिरहेछौँ। भनेपछि हामी कसरी नेता हुन्छौँ र पोलिटिकल नेता त? जहाँसम्म नागरिक आन्दोलनभित्रकै नेताको तपाईँ यदि कुरा गर्नुहुन्छ भने हाम्रो संरचना चाहिँ कस्तो छ भने एकदम फरक किसिमको छ। हाम्रोमा त्यस्तो अगुवा पछुवा कोही हुँदैन। अगुवा नागरिक अगुवा भन्ने टर्म मिडियाले क्रिएट गरेको टर्म हो। हामीले आफैलाई कसरी यस्तो अगुवा भनेर हामीले भनेको छैनौँ। हामी त सबै साथै नै हामी सहयात्रीहरू नै हौँ कि। अनि त्यो फ्रन्टमा केही मान्छेहरू तपाईँले देखिरहनु भयो होला। अहिले अब युवा जमातको पनि आइरहनु भएको छ त्यो त्यसमा। भोलि त्यो अनुहारहरू परिवर्तन हुँदै जान्छौँ। हामी त चाहन्छौँ कि त्यो बेटन हामीले पास गर्न सकौँ अरू व्यक्तिहरूलाई। भनेपछि त्यो हिसाबले किनभने पोलिटिकल नेताको हिसाबले भन्नुहुन्छ भने त हामी पोलिटिक्समा जाँदैनौँ भनिसकेँ।
नागरिक समाजकै नेताको कुरा गर्नुहुन्छ भने पनि हाम्रो नेता अगुवा पछुवाको धारणा हाम्रो अलिक फरक छ कि हामी सँगै हिँड्छौँ भने हिँड्नमा हामी विश्वास गर्छौँ। सर, नागरिक आन्दोलनको वास्तविक शक्ति के रहेछ एक हिसाबले पुष्टि पनि भयो। हजुर, पुष्टि भयो। नागरिक के हुन्छ भने नागरिक आन्दोलनको वास्तविक शक्ति के हुन्छ भने अल्टिमेटली हेर्नुहोस्, देशमा चाहिँ जुन सार्वभौमिकता भन्छौँ, कुनै राज्यको एउटा शक्ति सार्वभौमिकता कहाँ हुन्छ भन्दा त्यो जनतामै निहित हुन्छ नि, जनतामै निहित हुन्छ कि त्यो शक्ति सुतेको शक्ति त्यो जाग्ने मात्रै कुरा हो। जब चाहिँ के हुन्छ भने नागरिकहरू आम मानिसहरू अराजनीतिक एपोलिटिकल हुँदै जान्छन्, राजनीतिमा इन्ट्रेस्ट लिन छोड्छन्, अथवा राजनीतिमा इन्ट्रेस्ट लिए तापनि नेतालाई मात्रै गाली गरेर बस्ने, होइन, कुरा काटेर बस्ने, आफू पनि केही नगर्ने, त्यो खालको जब संस्कृति विकसित हुन्छ त्यसपछि के हुन्छ भने त्यो नागरिकहरूको त्यो शक्ति त नागरिकहरूमै हुन्छ, जनतामै हुन्छ, तर त्यो के हुन्छ भने त्यो सुसुप्त हुन्छ कि त्यसलाई बिउजाउने, त्यो शक्तिलाई बिउजाउने कुरा मात्रै हो। भनेपछि त्यो बिउजाउने शक्ति नागरिक आन्दोलन बन्न खोजेको हो र बन्छ। नागरिक आन्दोलन बन्नै पर्छ, किनभने हामीसँग कुनै विकल्पै छैन। किनभने नेपालको इतिहासलाई हेर्दा बारम्बार हामीले के देख्यौँ भने हामी के अरे एकचोटि हामी भोट दिएर हामी नागरिकहरू निधायौँ र सबै पोलिटिकल पार्टी चाहिँ हाम्रो भाग्य विधाता हुन्, उनीहरूले गरिदिएको भए त एकदमै राम्रो हुन्थ्यो, तर पोलिटिकल पार्टीहरूमा त्यस्तो विश्वास गर्ने ठाउँ पनि भएन, होइन। पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने हाम्रो नियत होइन, यसमा एकदमै प्रश्न हो। हामी चाहन्छौँ पोलिटिकल पार्टीहरू एकदमै दह्रो हुन्, उनीहरू एकदमै लोकतान्त्रिक हुन्, उनीहरू सामाजिक न्यायको पक्षमा काम गरून्, होइन। अनि त्यो गरिरहन्, किनभने नियम बनाउने, संविधानलाई संशोधन गर्ने त्यो हामीले गर्ने होइन नि, त्यो त पोलिटिकल पार्टीले गर्ने हो, है। अनि त्यस कारण उहाँहरू शक्तिशाली नै बनिरहन् भन्ने हामी चाहन्छौँ, उहाँ लोकतान्त्रिक बन्नुहोस् भन्ने हामी चाहन्छौँ। उहाँहरू लोकतान्त्रिक बनिरहनको लागि, उहाँहरूलाई सामाजिक न्यायमा को पक्षमा उहाँहरूलाई उठाइरहनको लागि त्यो खबरदारी गरिरहने काम चाहिँ हाम्रो जस्तो लाग्छ। वर्तमान समाजको आन्दोलनप्रति अलिक कम चासो भएको हो, हुन पनि सक्छ। एउटा त के हुन्छ भने यो गएकोदेखि मान्छेमा एउटा वितृष्णा भयो नि त। अब के भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तै जुन राजनीतिक दल आए पनि त्यसलाई विश्वास गरेर पठाए मान्छेले, होइन। त्यसमा एउटा आस्था हुन्छ, विश्वास हुन्छ। जुन राजनीतिक दलले पनि उहाँहरूलाई एउटा गलत भोटको बेलामा एउटा बाचा गर्छ, त्यो काम पुरा गर्दैन। समाजवादको कुरा गर्छ, अभ्यास पुँजीवादको जस्तो गर्छ। लोकतन्त्रको कुरा गर्छ, लोकतन्त्रलाई नै मिच्ने, संविधान नै मिच्ने काम गर्छ। भनेपछि मान्छेले कसरी पत्याउने नेताहरूलाई? त्यो विश्वासको चाहिँ खडेरी भएको हुनाले त्यो चाहिँ के हुन्छ भने मान्छे एपोलिटिकल हुँदै गएका हुन्, राजनीतिमा इन्ट्रेस्ट। त्यस कारणले आन्दोलनमा मान्छेको चासो घट्यो, किनभने आन्दोलनले के चाहिँ गर्ला देखिसक्यो भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ एपोलिटिकल थिङ्किङ र के हुन्छ एउटा नैराश्यको भाव, कसैले आए पनि केही गर्दैन, आफ्नो एभ्री वान फर देमसेल्भ्स भन्ने खालको जुन फिलिङ छ त्यो चाहिँ व्याप्त भइरहेको छ। र त्यो व्याप्त हुनु नेपालको लागि बिल्कुलै राम्रो कुरा होइन। कुनै देश त्यति बेला शक्तिशाली बन्छ जब चाहिँ त्यसको नागरिकहरू चाहिँ सचेत हुन्छन् कि उनीहरूले पोलिटिकल पार्टीमा 5 वर्षमा एकचोटि भोट माल्ने होइन कि उनीहरू त्यसको राजनीतिक प्रक्रियामा उनीहरू समावेश हुन्छन्, उनीहरूले इन्टरभ्युन गरिरहन्छन्, आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको सांसदलाई दबाब दिइरहन्छन् भने त्यो देशको लोकतन्त्र पनि मजबुत हुन्छ, त्यो देशको राष्ट्रियता पनि मजबुत हुन्छ, होइन। त्यो खालको नैराश्य अब के हुन्छ भने आन्दोलनले पनि केही नगर्ने रहेछ, कसले पनि केही गर्ने रहेछ भनेर त्यो खालको फिलिङ मान्छेलाई डेभलप भएको खण्डमा नि अनि लोकतन्त्र कमजोर हुने सम्भावना हुन्छ त्यसमा। भनेपछि अहिले हामी पुनर्जागरण कालमा छौँ कि सङ्कटकालमा छौँ? अब यो त हेर्नुहोस्, अब एक्ज्याक्टली के हो त्यो कुनै एउटा हामी हिस्टोरिकल मोमेन्टको यति नजिक छौँ नि, अब कुन कालमा छौँ त्यो हामी समयले बताउँछ, है। मलाई लाग्छ हामी परिवर्तनको सङ्घारमा छौँ, है। अब चाहिँ के हुन्छ भने नागरिकहरूले चाहिँ यो चाहिँ आन्दोलनको बेला मात्रै जाग्ने मात्रै नगरेर सचेत नागरिकहरूले जहिले पनि जागि नै रहनुपर्ने रहेछ, होइन। जनता के जुन मुद्दाहरू छ, अब जस्तो कि के भयो खोकनामा तपाईँको चाहिँ त्यहाँ बुलडोजरले त्यो घर भत्कायो, त्यो नागरिकको मामला हो नि त। कमल पोखरीमा चाहिँ त्यहाँ मासेर त्यहाँ सिमेन्टको कमल फलाउन खोज्यो, नागरिकहरूको मामला हो, होइन। कुनै चाहिँ रुकुममा चाहिँ दलितहरूमाथि एउटा जातको हिसाबमा त्यत्रो हत्याकाण्ड भयो, नागरिकहरूको मामला हो। भनेपछि यो सबै इस्यु नागरिक मामलाहरूको जुन छन् सबै यो नागरिक आन्दोलनकै कन्सर्नको कुराहरू हो कि यसमा हामीले चासो देखाउनुपर्छ, सचेत नागरिकहरूले बोल्नुपर्छ, लेख्नुपर्छ। त्यो हामीले गरेनौँ भने हामीले एउटा ठुलो जिम्मेवारी बोधबाट हामी तर्किरहेको हुन्छौँ, जिम्मेवारीबाट, त्यस्तो लाग्छ। सर, यो ओली प्रवृत्ति भन्ने शब्दावली बन्यो यो कालखण्डमा, यो ओली प्रवृत्तिले के इन्डिकेट गर्छ प्रश्नसँग? ओली प्रवृत्तिले एउटा त मलाई के लाग्छ भने त्यो के हुन्छ भने यो चाहिँ देशमा चाहिँ देशको संस्थाहरू के जस्तो कार्यपालिका, न्यायपालिका, जुनसुकै संस्थाहरू छन् तिनीहरूभन्दा पनि एउटा व्यक्ति बढी प्रमुख के, व्यक्ति पावरफुल। त्यो व्यक्ति चाहिँ के हुन्छ भने विभिन्न संस्थाहरूभन्दा माथि छ, होइन। अनि उसलाई चाहिँ के हुन्छ भने ऊ चाहिँ कानुनभन्दा पनि एउटा लेभलमा माथि माथि हुनसक्छ, सम्भावना थियो नि त। अदालती आयो अहिले धेरै कुराहरू उठिरहेको थियो, अब हुनसक्छ। अनि के हुन्छ भने सबै कुरा चाहिँ मैले नै जानेको छु,
होइन तपाईँको चाहिँ के भने भ्याक्सिनदेखि लिएर औषधिदेखि लिएर प्रकृतिदेखि लिएर सबै कुराको सम्पूर्ण ज्ञान मैसित छ भन्ने त्यो खालको टेन्डेन्सी र त्यो टेन्डेन्सी त्यो प्रवृत्तिबाट उत्पन्न हुने चाटुकार प्रवृत्ति किन त्यो मान्छे चाहिँ जब त्यति बेला शक्तिशाली हुन्छ जब त्यो मान्छेको वरिपरि धेरै चाटुकारहरू जम्मा हुन्छन् कि उहाँ कुरालाई गलत भन्न सक्नु पऱ्यो नि त होइन राष्ट्रपतिले नै उहाँको कदम गलत भन्नुपर्ने थियो संसद विघटनको किनभने संविधान अन्तर्गत थिएन त्यो त अदालतले देखाइदियो अहिले तर उहाँले त्यसमा किन रबर स्ट्याम्प हाल्नुभयो राष्ट्रपतिले नै त्यो आफ्नो विवेक युज गर्नुहुन्न भने विवेक प्रयोग नगर्ने मानिसहरूको जमातकोमा बढोत्तरी होइन म त यो पनि ओली प्रवृत्तिकै यिनीहरू भागहरू हुन् जस्तो लाग्छ मलाई तपाईँ व्यक्तिगत रूपमा चाहिँ ओली र राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ के हुनुहुन्छ व्यक्तिगत रूपमा नैतिक हिसाबमा उहाँले दिनुपर्ने हो है किनभने नैतिकताको आधारमा संविधानले उहाँको कदमलाई चाहिँ यो सर्वोच्च अदालतले उहाँको संसद विघटनको कदमलाई गलत साबित गरिसकेपछि प्रधानमन्त्रीले र के हुन्छ भने त्यो प्रधानमन्त्रीले चाहिँ संविधानलाई चाहिँ त्यो रक्षा गर्न नसकेको र संविधानको विरुद्ध चाहिँ संविधानमा चाहिँ मिच्दै संसदले विघटन गरेर ल्याउँछु भन्ने जुन प्रस्ताव थियो त्यसलाई चाहिँ उहाँको प्रस्तावलाई चाहिँ त्यो राष्ट्रपतिले आफ्नो विवेक युज गरेर त्यसलाई रोक्नुपर्ने थियो त्यसमा उहाँले स्ट्याम्प लगाइदिनु भयो भन्छ दुईटैको राजनीति नैतिक सङ्कट देखियो होइन भन्छ उहाँहरूले चाहिँ के हुन्छ भने नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्ने हो तर उहाँहरूको नैतिकताको बारेमा उहाँहरूलाई नै थाहा हुन्छ कि म कसरी पण्डित भएर कुरा गरौँ उहाँहरूले आफै मनलाई सोध्नुपर्ने हो कि मैले दिनुपर्छ कि पर्दैन भनेर उहाँहरूले आफैलाई सोध्नुपर्ने हो र नागरिक आन्दोलनको चाहिँ अहिले चाहिँ हाम्रो उद्देश्य चाहिँ मुख्य उद्देश्य चाहिँ यो के हुन्छ भने कसले राजनीतिमा दियो कसले दिएन कुन पुनर्गठन भएपछि को आयो त्यो चक्कर होइन कि जुन हामीले घोषणापत्रमै भनेको छौँ यो देशमा चाहिँ के हुन्छ भने जुन प्रतिगमनको कदमहरू एकपछि अर्को आए महिला दलित जनजाति लगायतका सीमान्तकृत समूहहरूलाई चाहिँ उनीहरूको चाहिँ सम्मान भएन उनीहरूलाई चाहिँ राज्यमा अपनत्व फिल भएन अनि त्यो उहाँहरूलाई अपनत्व गराउनको लागि संविधानमा के परिवर्तन गर्नुपर्छ संविधानलाई अध्यावधिक गर्नुपर्छ यसलाई रिभिजिट गर्नुपर्छ दोहोऱ्याएर हेर्नुपर्छ भनेको छौँ हामीले होइन हाम्रो उद्देश्य त्यो हो कि अनि लोकतन्त्रलाई संस्थागत गर्नु पर्यो होइन विकास र समृद्धिको लागि चाहिँ डोजर र चलाएर र भ्युटार मात्र चलाएर भएन भन्छ यावत कुराहरू यो हाम्रो लागि बढी इम्पोर्टेन्ट छन् होइन नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्ने हो तर हाम्रो लागि चाहिँ उहाँलाई राजीनामा गराउने नै भनेर लाग्ने भन्दा पनि यो इस्युहरू फुलफिल हुनु पर्यो लोकतन्त्र संस्थागत हुन नसक्नुको प्रमुख कारण केलाई मान्नुहुन्छ एउटा त धेरै कारणहरू एउटा त यसमा चरम दलीयकरण जुन संस्थाहरूले चाहिँ लोकतन्त्रलाई मजबुत बनाउनु पर्ने हो नि जस्तो युनिभर्सिटी विश्वविद्यालय पनि हो विश्वविद्यालयमा चाहिँ स्वतन्त्र चेतको तपाईँ अभ्यास भयो मान्छेले चाहिँ के अरे अप्ठ्यारो प्रश्नहरू समाजप्रति र आफैप्रति गर्न थाल्यो भने लोकतन्त्र बलियो हुन्छ विश्वविद्यालय बलियो बनाउनै दिएन त्यहाँ त दलीयकरण आफ्नो आफ्नो पार्टीको कार्यकर्ताहरू हाल्ने कामहरू भयो आयोगहरू संवैधानिक आयोगहरू छन् नि हाम्रो त्यसले पनि त्यो पनि लोकतन्त्रलाई बलियो बनाएर महिला आयोग भयो दलित आयोग भयो होइन त्यहाँ पनि के हुन्छ भने त्यो कति समय मान्छे भर्नै नगर्ने र भए पनि आफ्नो मान्छे लगाएर राख्ने त्यहाँ पनि दलीयकरण भयो प्रज्ञा प्रतिष्ठान दलीयकरण भयो होइन भने सबैतिर चाहिँ के हुन्छ दलीयकरणको जुन प्रक्रिया छ यसले चाहिँ लोकतन्त्रलाई जगेर्ना गर्न र लोकतन्त्रलाई बचाउन मजबुत बनाउन जुन सङ्घ संस्थाहरू हुन्छन् त्यो सङ्घ संस्थाहरूकै दलीयकरण भएपछि त त्यसले लोकतन्त्रको बारेमा सोच्दैन नि त्यसले त त्यो दलको बारेमा सोध्छ नि त दलको फाइदाको बारेमा सोध्छ लोकतन्त्र भन्ने कुरा त कुनै एउटा विशेष राजनीतिक दलभन्दा माथि हुनुपर्छ नि त आदर्श होइन यो कारणले गर्दा एउटा चाहिँ यो कारण पनि जस्तो लाग्छ मलाई लोकतन्त्रलाई कमजोर बनाउने भनेपछि हामीले यिनै बुँदाबाट बहुदल र लोकतन्त्रको फरक छुट्याउन सक्छौँ हजुर कुनै देशमा बहुदल हुनसक्छ होइन अब तर बहुदल छ भन्दैमा त्यहाँ लोकतन्त्रको सही अभ्यास भइरहेछ भन्न सकिँदैन त्यहाँ किन सकिँदैन लोकतन्त्र भने के हो लोकतन्त्र भनेको चाहिँ के हुन्छ भने नागरिकहरूको उसको एजेन्सी उसको कर्तापन उसको आत्मनिर्णयको क्षमता बढ्नु पर्यो नि हाम्रोमा आत्मनिर्णय छ त नेपालमा एउटा चुनाव गर्दाखेरि तपाईँको चाहिँ 10 करोड पैसा खर्च हुन्छ भनेर सुनिरहेको छु मैले त्यत्रो पैसा बाँडिन्छ भने चुनावमा जितेर को आउँछ एउटा सर्टेन ग्रुप एउटा सर्टेन कास्टको मान्छे आउँछ नि जितेर सबै नेपालको साधारण मान्छे त आउन सक्दैन चुनावमा जितेर होइन अनि त्यसपछि अनि त्यो चुनावमा चाहिँ भोट दिने मान्छे कति स्वतन्त्र हुन्छ स्वतन्त्र भएरले भोट दिन्छ त्यो 10 करोड बाँडिरहेको छ उसका कति अभावहरू होलान् होइन त्यो फुलफिल गरेर उसलाई त्यो अर्कोतिर भोट दिइरहेछ कि होइन यो प्रक्रियाहरू चुनावकोमा चाहिँ कति खर्च हुन्छ यो पारदर्शी पनि छैन भनेपछि लोकतन्त्रको हाम्रोमा चाहिँ के हुन्छ भने लोकतन्त्र बहुदल त छ हाम्रोमा लोकतन्त्रको अभ्यास हुँदै नभएको होइन भने त्यो भन्दिनँ आवधिक चुनाव त भइरहेछ नि त 5 वर्षमा चुनाव त भइरहेछ नि होइन अनि त्यस कारणले गर्दाखेरि त्यो चुनाव पनि छ अब एउटा के अरे ल पनि छ रुल अफ ल पनि छ एउटामा होइन अब यो कुराहरू त छन् नि एउटा हेर्दाखेरि अभिव्यक्ति स्वतन्त्रता पनि छ
तर अभिव्यक्ति स्वतन्त्रतालाई खुम्चाउने काम पनि भइरहेछ। सामाजिक सञ्जालमा प्रतिबन्ध लाउनु त प्रधानमन्त्रीले कोसिस गर्नै भएको हो होइन। अब चुनावमा पारदर्शिता पनि भइरहेको छैन भनेपछि एक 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 किसिमले हेर्दाखेरि लोकतन्त्र छ जस्तो पनि छ, एक किसिमले हेर्दाखेरि यदि त्यो लोकतन्त्र छ नै भने पनि त्यो एकदमै कमजोर स्थितिमा छ। त्यो लोकतन्त्र बचाउनु हामी सबैको दायित्व हो। पक्कै हो, पक्कै हो। सर, अन्त्यमा यो नयाँ सरकार बन्ने सम्भावना कस्तो देख्नुहुन्छ र नयाँ सरकार बन्न आवश्यक छ छैन? अब यसमा चाहिँ मैले चाहिँ किनभने हामी चाहिँ के यो घोषणापत्रमै हामी बढी लाग्यौँ होइन। अब कुनै न कुनै सरकार त बन्नु पऱ्यो नि, भ्याकुम त हुन सक्दैन नि होइन। भ्याकुमले त रुल गर्दैन संसारलाई, देशलाई चलाउनुको लागि कुनै न सरकार त बन्नै पर्ने हुन्छ होइन। तर कसरी बन्छ के बन्छ मैले अनेस्टली मैले त्यसको बारे इमान्दारीपूर्वक मैले त्यसको बारेमा त्यति सोचेको छैन। किन मेरो लक्ष्य, हाम्रो लक्ष्य, हाम्रो नागरिक आन्दोलनको लक्ष्य अर्कै हो कि कुन सरकार। हामीले बारम्बार भनेको छौँ, सुरुदेखि हामीलाई के चार्ज गरियो भने यो नागरिक आन्दोलन भनेको चाहिँ यो चाहिँ एउटा अमुक पार्टीको पक्षमा छ, यसले ओल्ला हटाएर चाहिँ के अरे प्रचण्ड अथवा कसलाई देउबाला अथवा कसलाई बनाउन खोजिरहेछ। हामीले त सुरुदेखि भन्नु, हाम्रो लागि त्यो बिल्कुलै मतलबै होइन त्यो। अहिले के अरे यो चाहिँ प्रतिगमनको एउटा कदम सच्चिएर यो पुनर्स्थापना भएको चाहिँ यसको हामी स्वागत गर्छौँ, यो राम्रो कुरा हो, खुसी नै मान्ने हुने कुरा हो। तर हाम्रो लागि त्यो अन्तिम बिन्दु त्यो छँदै थिएन कि हामी चाहिँ एउटा चाहिँ समावेशी लोकतन्त्र र सामाजिक न्यायसहितको लोकतन्त्र है। कुनै यो देशको चाहिँ एउटा मुसहर एकदमै पिनमा परेको मुसहर समुदायको व्यक्तिले पनि होइन, कुनै मधेसी समुदायको व्यक्तिले पनि, जनजाति समुदायको व्यक्तिले पनि होइन, यो देशमा चाहिँ के हुन्छ भने यो देशको चाहिँ उसको कर्तापन, उसको एजेन्सी, उसले चाहिँ उसको चाहिँ के अरे त्यो स्वतन्त्रता, यदि उसको जबसम्म चाहिँ त्यो व्यक्तिको स्वतन्त्रता चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति, युग पाठक, सञ्जीव उप्रेती, नारायण वाग्ले, राजेन्द्र महर्जन, भास्कर गौतम, अनुभव अजित जो हामीहरू छौँ, उसको जत्तिकै त्यो व्यक्तिको जबसम्म हुँदैन तबसम्म यो देशको त वास्तविक के अरे लोकतन्त्र हुन सकेन नि त। त्यसको लागि हाम्रो आन्दोलन त्यसको लागि, त्यो व्यक्तिको लागि हो। यो एड पनि होस् सर, लास्टमा सबै खाले प्रतिगमन भन्ने शब्दावली त्यहाँ प्रयोग गरिएको छ, त्यसको विस्तार पनि गरिएको छ। तपाईँले बुझाउनु पर्दा सबै खाले प्रतिगमन भन्नाले हामीले के बुझ्नुपर्छ? सबै खाले प्रतिगमन भन्नाले दुईवटा कुरा, एउटा त तपाईँको दुईवटा आदर्शको कुराहरू छन् होइन। अब के हुन्छ भने एउटा यो लोकतन्त्र होइन, लोकतन्त्र प्रतिको अग्रगमन भनेको के भनेपछि लोकतन्त्र फराकिलो हुँदै जानु पर्यो अग्रगमन भनेको होइन। लोकतन्त्र चाहिँ केही व्यक्तिहरूलाई मात्रै, अब लोकतन्त्रको चाहिँ त्यसको फाइदा अथवा त्यसको रसास्वादन चाहिँ के हुन्छ भने सर्टन के अरे बाहुन क्षेत्रीय अथवा सर्टन अप्पर क्लासको त्यसमा पनि पुरुषहरूले मात्रै गरिरह्यो भने त त्यो लोकतन्त्र सबैको लागि छैन भन्नु पऱ्यो। यदि त्यो लोकतन्त्रको पहुँच नारीहरूसँग पुग्यो, के अरे दलितहरूसँग पुग्यो, सबैले त्यसको इन्जोय गर्न पायो भने हामी अग्रगमनतिर गइरहेछौँ भनेर बुझ्नु पऱ्यो होइन। यदि केही मान्छेलाई चाहिँ त्यो लोकतन्त्रमा आफ्नो कर्तापन महसुस भइरहेको छैन, म चाहिँ दोस्रो दर्जाको चाहिँ नागरिक हुँ भनेर उसलाई महसुस भइरहेछ भने हामी प्रतिगमनतिर गइरहेछौँ। सामाजिक न्यायको कुरामा पनि त्यही हो। यदि दलित, महिला, नारी यो देशमा चाहिँ हाम्रो धेरै किसिमको चाहिँ सीमान्तकृत समूहहरू छन् होइन, उहाँहरूको पनि उत्तिकै अधिकार छ नि त। के हुन्छ भने यो देशको चाहिँ के हुन्छ भने शेरबहादुर देउपा अथवा चाहिँ के हुन्छ भने यो ओली अथवा झलनाथ प्रचण्ड जो छन् त्यत्तिकै अधिकार यो देशको चाहिँ के हुन्छ भने एकदम संरचनाको पिनमा परेको दलित कमिटी, गान्धर्वको कमिटी हो, के अरे समुदाय होस् अथवा वादीहरूको समुदाय होस् अथवा मुसहरको समुदाय होस् होइन, अथवा दूर दराजमा कुनै एउटा गरिब नारी छ भने उनीहरूले पनि त्यत्तिकै महसुस गर्न पाउनु पऱ्यो कि उनीहरूको यो देशको प्रति त्यत्तिकै आत्मीयता उनीहरूलाई महसुस हुनु पऱ्यो। त्यति महसुस भइरहेको छैन भने केले गर्दा भइरहेको छैन त? हामी नागरिकहरूले यो 18 प्रश्नहरू सोध्नुपर्छ र जेले गर्दा भइरहेको छैन त्यसलाई ठिक गर्ने हामी कमसेकम कोसिस त गरौँ। सर, जस्तो यो अहिले भर्खर सर्वोच्चले चाहिँ राम्रो फैसला गर्यो, तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, यही बिचमा पनि पशुपतिमा जलरी राख्ने अतिराष्ट्रवादका कुराहरू, धर्मका कुराहरू जोडिँदैछ। यसले चाहिँ नजानिदो किसिमको फेरि विभेद सृजना गर्ने र भाँड भैलोतिर नै उन्मुख गराउने पनि एक सम्भावना छ। अब यसो हेर्दाखेरि अब हाम्रो छिमेकी भारत राष्ट्रमा पनि अहिले यो उग्र हिन्दुवादको एउटा चाहिँ मोदीजीको पार्टी र त्यसको त्यो पहिलेदेखिको भनौँ न त्यो बिजेपी शिवसेनाहरूको उहाँहरूको नेक्ससहरू छ भनेपछि त्यो खालको उग्र राष्ट्रवाद भारतमा भइरहेछ। त्यो मात्रै होइन, संसारको विभिन्न ठाउँमा चाहिँ के हुन्छ भने हामी झन् उदारवादतिर बढ्नुको सट्टा समाज के हुन्छ भने इतिहासको चक्र कहिले कहिले ब्याक पनि जान्छ कि होइन। अनि अब ट्रम्पले पनि त्यो उग्र राष्ट्रवादले लिएको एक किसिमको वाइट नेसनलिजम युज गरिरहेको थियो, पराजय त भयो तर 7 करोड मान्छेले भोट दिएका छन् अमेरिकामा। यसले के देखाउँछ भने त्यो उग्र राष्ट्रवाद अरू ठाउँमा पनि डेभलप भएको हुनाले नेपालमा पनि हुने एकदमै खतरा छ है। नेपालमा पनि त्यो नाराहरू आउन सक्छ।
त्यसको बेला हामीले सावधान रहनु पऱ्यो कि किन हाम्रो संविधानमा भनेको छौँ धर्मनिरपेक्षता भनेको छौँ हामीले, समावेशी लोकतन्त्र भनेको छौँ, समाजवाद भनेको छौँ कि चाहिँ त्यो शब्दलाई हामीले एकदम शब्द भनेको यो शब्दै मात्रै हुन्, यस्तै शब्द हुन् भनेर त्यसलाई चुइङ्गम जस्तै चपाउँदै हिँड्नु पऱ्यो होइन। कि त त्यो शब्दमा कुनै अर्थ हुन्छ भने त्यो शब्द नै हेर्नु, शब्दहरू नै एकदमै लोकतन्त्र, समाजवाद होइन, समावेश, यो त बोल्दा बोल्दा सबैले त्यही भन्दाखेरि एकदमै खोक्रो भइसकेको यो शब्दहरू। यो शब्दकोबाट अर्थहरू नै रीति जस्तो लागिरहेछ होइन। त्यो खोक्रो भएको शब्दहरूको अर्थ हामीले पुनर्जीवित गर्नु पऱ्यो क्या, ताकि मान्छेलाई विश्वास हुने। तपाईँले भने किन मान्छेले किन आन्दोलनमा इन्ट्रेस्ट कम, अहिले मान्छेहरू किन धेरै अराजनीतिक भइरहेछ, त्यसै कारणले मान्छेलाई विश्वास भएन। किन शब्द सुन्दा उसले पनि लोकतन्त्र, उसले पनि समाजवाद, उसले पनि भनिरहेछ, तर काम एउटै भइरहेछ होइन। के काम त भइरहेको छैन, न लोकतन्त्रको काम भइरहेछ न समाजवादको भइरहेछ भने त्यो सुन्दा सुन्दा मान्छेलाई त्यो नैराश्यता होइन, अब केही पनि नहुने रहेछ भन्ने त्यो फिलिङ आएको छ कि त्यसबाट चाहिँ बाहिर निक्लिनुपर्छ जस्तो मलाई लाग्छ।